हे गाइज वेलकम बैक टू माई यूट्यूब चैनल। नमस्कार, स्वागत छ सबैजनालाई कुर्मी टेक यूट्यूब चैनल में। साथी सधैं जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेछु। र आजको यो भिडियोमा कुवेतमा रहेको ल्यान्डमार्क ग्रुप कम्पनीबाट के नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। अब साथीहरु, यो डिमान्ड नेपालको कुन मेन पारमा आएछ, त्यसपछि यसको सैलरी कति छ, के कामको लागि डिमान्ड छ, कति जनाको रिक्वायरमेन्ट छ, कुन मेन पारमा डिमान्ड आएछ, डिमान्ड चाहिँ कहिले अप्रुवल भएछ, यसको इन्टरभ्यू कहिले तो संपूर्ण डिटेल मैं भिडियो में चाहिए दिन गई रहे। तैयार भिडियो अंतिम समय हेन रगाड़ी दिन में अज ये भिडियो हेन चाहूँ भिडियो को तल राइट साइड में एउटा सब्सक्राइब बटन दिखी रहे, तो बटन दबाएर चैनल सब्सक्राइब कर राख्स। साथी चैनल सब्सक्राइब करे साइड में नोटिफिकेशन बेल आँच, तो नोटिफिकेशन बेल में क्लिक करें अल में थीचे राख्स। इसो गए मेरे अर्क भिडियो आए पे सबभा पैला नोटिफिकेशन तैयार पाने हूँ। साथी कुवेत में चाहिए एटा ठूल कंपनी नहीं कंपनी को नाम चाहिए म लैंड मार्क ग्रुप रहे, तपाईहरुलाई थाहा नै होला। र यसको माथि चाहिँ म अगाडी पनि भिडियो बनाए थियो, र अहिले चाहिँ डिमान्ड आएछ, कुन मेन पारमा आएछ, कन्ट्याक्ट नम्बर के हो मेन पारको, त्यो सम्पूर्ण डिटेल दिन्छु। ल साथीहरु आजको भिडियो चाहिँ सुरु गरौ। ल साथीहरु, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ यहाँ स्क्रिनमा पप अप भइरहेछ, र माथि लेखेछ कुवेतमा पुरुष तथा महिलाहरुलाई रोजगारको अवसर। त्यस्तै यहाँ चाहिँ साथीहरु कम्पनीको नाम देखाइरहेछ, ल्यान्डमार्क सेन्ट्रल हैन मार्केट COWLL। त्यस्तै यहाँ चाहिँ साथीहरु यसको जुन लट नंबर छो लट नंबर दिखाई रहे 264672, यह चाहिए डिमांड को लट नंबर भइसक्यो। यह चाहिए साथी कुवेत को एउटा ठूलो कंपनी रहे, इसको नाम चाहिए ल्यान्डमार्क ग्रुप रहे। तपाईहरुलाई चेक गर्नुछ भने एकचोटि गूगल में चाहिए ल्यान्डमार्क ग्रुप चाहिए सर्च गर्नुस्। सर्च करे सबभन्दा फर्स्ट पेज में चाहिए इसको साइड चाहिए रैंक हुन्छ, यो ठूलो कंपनी इसमें चाहिए साथीहरु केही नेपाली वर्कर को लागि डिमांड आएछ, कति जनाको डिमांड छ, इसमें महिला र पुरुष दुईटे को डिमांड छ। र साथीहरु इसमें चाहिँ मेन पॉइंट के इसको फ्लाइट जो हुन्छ त्यो चाहिँ तपाईलाई 15 दिन में फ्लाइट चाहिँ गराउँछ, त्यो कुरा पनि ग्यारेन्टी लिएछ। अब साथीहरु यहाँ चाहिँ एलटी नम्बर पनि म भनिसक्यो, त्यसपछि यहाँ डेट जुन डेट में यह डिमांड अप्रुवल भयो थियो त्यो अप्रुवल मिति पनि यहाँ दिखाई रहेछ। यहाँ चाहिँ पूर्व स्वीकृति मिति दिखाई रहेछ, 2079 साल 2 महीना 26 गते में चाहिँ यह डिमांड अप्रुवल भयो थियो। त्यस्तै कामदार को पद दिखाई रहेछ, के काम को लागि कति जना को रिक्वायरमेंट छ। यहाँ चाहिँ साथीहरु कुक लेखेछ, कुक में चाहिँ 15 जना र त्यसपछि महिला 15 जना र त्यसपछि पुरुष 15 जना चाहियो। अब 15 जना लेखे कि 18 जना लेखे, इसमें चाहिए पेपर में रामसित बुझ्ते तपाईहरुलाई यो पेपर में चाहिए बुझ्तेन। यहाँ चाहिए 15 जना कि 18 जना चेक गर्नुस् भने यो एलटी नंबर लिएर नेपाल गभर्नमेन्ट को साइड में जानुस् अनि त्यहाँ गएर चेक गर्नुस्। इसमें चाहिए स्पष्ट चाहिए बुझ्तेन, पेपर में चाहिए अलिकति मिस्टेक भएछ। अब इसमें 15 जना र 18 जना को डिमांड छ, म मानौं न 15 जना को डिमांड छ। यहाँ चाहिए साथीहरु सैलरी 150 केडी हुन्छ, नेपाली करेन्सी में 60,000 त्यस पछाडी 788 रुपया। त्यस्तै यहाँ चाहिँ साथीहरु सेल्सम्यान चाहियो हैन, सेल्सम्यान को चाहिँ 15 जना पुरुष र 15 जना महिला को डिमांड छ, यसको पनि सैलरी सेम छ, 150 केडी नै हुन्छ। यहाँ चाहिँ साथीहरु वेटर को पनि डिमांड छ, यहाँ चाहिँ 10 जना पुरुष र 10 जना महिला को डिमांड छ, सैलरी चाहिँ सेम छ, 150 केडी हुन्छ। यो चाहिँ बेसिक सैलरी हुन्छ 150 केडी, 8 घंटा बराबर तपाईको 150 केडी दिन्छ, अनि त्यसपछाडी 8 घंटा ड्यूटी गर्नुपर्छ, त्यसपछाडी हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक विदा कंपनी को नियम अनुसार दिन्छ, र वार्षिक विदा त्यसपछाडी एग्रीमेंट 2 वर्ष को खाना बस्ना चाहिँ साथीहरु कंपनी ने दिन्छ। महीना को तपाईको तलब चाहिँ यहाँ भइसक्यो 150 केडी, नेपाली करेन्सी में 60,000 भन्दा माथि भइसक्यो, 60,700 जति हुन्छ, यो चाहिँ तपाईको बेसिक भइसक्यो। अब ओभर टाइम चल्यो भने कंपनी को नियम अनुसार ओभर टाइम चल्छ, यो चाहिँ तपाईको 8 घंटा बराबर सैलरी भयो। त्यस्तै यहाँ चाहिँ साथीहरु सेंटर में लेखेछ अन्तर्वार्ता काठमाडौँ मेन पावर साढ़ 2079 17 र 22 जुन लिखे 22 कि 24 जुन लिखे है, यो चाहिँ साथीहरु यसमा पेपर में राम्रोसित बुझ्दैन। यहाँ चाहिँ साथीहरु 22 जुन में होने इसको डिमांड को इंटरव्यू तपाईहरु जान चाहनुहुन्छ भने, र यहाँ चाहिँ तल पनि लिखे 15 दिन भित्र चाहिँ फ्लाइट होने, तपाईहरु यसमा अप्लाई गर्यो भने 15 दिन भित्रमा चाहिँ तपाईहरुको फ्लाइट हुन्छ। र तपाईहरुलाई म यसमा छिटो छिटो चाहिँ यसमा चाहिँ फेरि यसमा कन्डिसन पनि छ, एसएलसी पास हुनु पर्छ, त्यो कुरा पनि लिखे छ, तपाईहरु पढ्न चाहनुहुन्छ भने पढ्नुस् हैन, यो चाहिँ यसमा केही कुराहरु लिखे छ नोटमा। अनि त्यसपछि जुन मेन पावरमा यो डिमांड आएछ त्यो मेन पावर को डिटेल छ, इम्पोर्टेन्ट कुरा, तपाईहरु पहिला चाहिँ मेन पावर में कन्ट्याक्ट गर्नुस् के कस्तो कुरा छ भनेर, सबै कुरा त्यहाँबाट डिटेल्स हुन्छ। यहाँ चाहिँ साथीहरु जुन मेन पावर में डिमांड आएछ त्यो मेन पावर को नाम रहेछ सरोन मेन पावर सर्विस प्राइवेट लिमिटेड, यो चाहिँ पीओ बक्स नंबर 10443। त्यस्तै यहाँ चाहिँ
प्रयाग मार्ग बानेश्वर 9 काठमाडौँ। त्यस्तै यहाँ चाहिँ कन्ट्याक्ट नम्बर छ, जुन अफिसको नम्बर हुन्छ यहाँ चाहिँ साथीहरू 448150, त्यस पछाडि 5 रहेछ, र अस्तै अझै एउटा नम्बर छ सेटको 44 81 905, होइन त्यस्तै यहाँ चाहिँ अझै एउटा नम्बर छ सेटको 44 81 957। त्यस्तै यहाँ चाहिँ साथीहरू मोबाइल नम्बर पनि देखिरहेछ, तपाईँहरू यो नम्बरमा पनि कन्ट्याक्ट गर्नुहोस्। अब तपाईँहरूलाई जानु छ भने यो चाहिँ कुवेतको राम्रो कम्पनी छ, ठुलो कम्पनी छ, तपाईँहरूलाई विश्वास लाग्दिन भने तपाईँहरू यो चाहिँ सायद यो डिमान्ड चाहिँ 100% रियल छ, तपाईँहरूलाई जानु छ भने यो डिमान्डमा जानु साथीहरू, म सजेसन गर्छु। तपाईँहरू जान चाहनुहुन्छ भने वेटर छौ कुक छु भने तपाईँहरू यो डिमान्डमा जानु, सेलेरी पनि राम्रो छ र त्यस पछाडि काम गरेपछि सेलेरी बढी पनि आउन सक्छ। ल साथीहरू, आजको भिडियोमा यहीसम्म। साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ।